ब्रह्मास्त्र भन्थे नि त हामीले भागवतहरू हेर्दाखेरि त्यो अस्त्रको प्रयोग गरौँ। त्यो अस्त्र के भनेदेखि यी तीनैवटालाई मिलाएर एकैचोटि हान्ने र त्यस पछाडि 10 दिनमा यदि यसैले निको भएको रहेछ भनेदेखि यो देशमा कोरोना कहाँनिर खोज्ने छ। नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, कोरोना रोकथाम तथा नियन्त्रणका लागि भनेर विभिन्न खालका प्रयासहरू भए र अहिले पनि भइरहेका छन्, तर ती प्रयासहरू सार्थक भएनन्। कोरोना सङ्क्रमितको त्यो सङ्ख्या दिनहुँ बढिरह्यो, मृतकहरूको सङ्ख्या पनि दिनहुँ बढिरह्यो। त्यसैले अब विकल्प सोचिनुपर्छ, खोजिनुपर्छ भनेर आवाजहरू उठ्दै आइरहेका हुन्। र यही बिचमा स्वतन्त्र राष्ट्रिय अभियानका आर्थिक विभाग प्रमुख बोधराज नेउपाने यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ र उहाँले केही प्रस्तावहरू अगाडि सार्ने, त्यो हामीलाई अनौपचारिक कुराकानीका क्रममा बताउनु भएको छ। उहाँका प्रस्तावहरू के हुन् कोरोना रोकथाम र नियन्त्रणका लागि, उहाँसँग हामी थप कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई। सर नमस्कार। आराम हुनुहुन्छ? एकदम आराम छ। यो कोरोना सबैतिर यो फैलिरहँदा तपाईँले एउटा म नयाँ प्रस्ताव छ मसँग भनेर आउनु भएको छ भन्नुभएको थियो मलाई, होइन? के हो त्यो नयाँ प्रस्ताव चाहिँ? रोहितजी, मैले धेरै समाचारहरू सुने। न म मेडिकलको स्टुडेन्ट, न म आयुर्वेदाचार्य हो, म कुनै पनि होइन। म एउटै मात्रै व्यक्ति हो, त्यस्तो व्यक्ति हो जो देशको समसामयिक घटनाहरूलाई ध्यानमा राख्छु, समाचारहरू सुन्न चाहन्छु। त्यो सुन्दै जाँदाखेरि अब यतिखेर त हामीले सुन्ने समाचार भनेको त विकल्प टेलिफोनको मोबाइलमा सुन्दा कोरोना सिवाय छैन। यो 6 महिनादेखि लगातार कोरोना मात्रै सुन्दै र यसका विकल्पहरू यसो हेर्दै जाँदाखेरि हरेक चिजहरूबाट कहीँ आतङ्क, कहीँ रोग, यो त्यसभित्र पनि कन्फ्युज, हरेक कुरा देखे पछाडि यी सबैको संयोजन एउटा गर्न सकिन्छ भने यी जम्मै कुराहरूलाई एकसाथ हामीले संयोजन गऱ्यौँ भने यसका विकल्प नियन्त्रणका उपायहरू जति सबैको संयोजन एकसाथ गरेर लिएर जाने हो भनेदेखि सायद हामी अबको 15 दिन पछाडि नेपाललाई कोरोना मुक्त देश भन्न सक्छौँ कि। तपाईँले मलाई चाहिँ आत्मबल बढेको कारणले मैले तपाईँसँग प्रस्ताव बोकेर आएको हो। तपाईँले अघि भन्नुभयो नि, म न त आयुर्वेदाचार्य हो, न म त कुनै डक्टर हो, न केही हो, होइन, मात्र समाचार सुनेको। हजुर। त्यसका आधारमा तपाईँले भनिरहनु भएको छ 15 दिनभित्रमा कोरोना मुक्त बनाउन सकिन्छ कि सकिएला? सकिन्छ नै लाग्छ मलाई। नसकिए पनि कम्तीमा 70% चाहिँ न्यूनीकरण गरिन्छ भन्नेमा चाहिँ पूर्ण विश्वस्त छु म। के आधारमा तपाईँ विश्वस्त हुनुहुन्छ? आधार मलाई त्यही समाचारहरूमा आएका रिपोर्टहरू र सबैभन्दा ठुलो आधार मैले कसैले पनि हटाउन नसक्ने आधार। यतिखेर तपाईँ र म गफ गर्दै गर्दा विश्वभरि PCR टेस्टबाट उपलब्ध भएका रेकर्डहरूबाट 2,56,00,000 कोरोना सङ्क्रमितहरूमध्ये तुरुन्तै भएकालाई हटाउँदाखेरि नि 1,70,00,000 उहाँहरू निको भएर बाहिर निस्किसक्नुभयो। यानि कि उहाँहरूले कोरोनालाई परास्त गरिसक्नुभयो। भनेपछि उहाँहरूले परास्त गरेको गज जुन हामीले विश्वभरिको त बटुल्न सक्दैनौँ र हामीलाई विश्व खोज्न जानु पर्दैन। हाम्रै देशभित्र यति बेला 21,000 मान्छेले आफूले एकचोटि कोरोनासँग सम्पर्क राखेर फर्किसक्नु भएको छ र उहाँहरूले उसको सम्बन्ध कसरी टुटाउनु भयो? टुट्नुको कारणहरू त छन्। उहाँहरूको अनुभव त्यसको प्रयोजन गर्ने, त्यसपछि गएर हाम्रा देशभित्रै भएका आयुर्वेदाचार्यहरूले शतकौँदेखि प्रयोग गर्दै आएका चिजहरू जुन हामीसँग हामीहरूको घरबाट हामी ती चिज उपलब्धका निम्ति हिँड्ने हो भने 500 मिटरदेखि 5 मिनटसम्ममा ती चिजहरू हामीलाई उपलब्ध हुन्छन्। ती चिजहरूको प्रयोग
उहाँहरूको अनुभव, आयुर्वेदको प्रयोग र विश्व स्वास्थ्य सङ्गठनले अहिले कोरोना विरुद्धको औषधि नभएको र भ्याक्सिन नआइपुगेको अवस्थामा जनतालाई जोगाउनलाई उसले प्रयोग गरेको क्षेप्यास्त्र लकडाउन यही होइन? जनतालाई र कोरोना भाइरसबाट व्यक्ति बीचको कोरोना भाइरसको डिस्कनेक्ट अहिलेको उसको हतियार त त्यही हो। यी तीनटैलाई एकैसाथ प्रहार गर्ने र हामी यो देशबाट सकेसम्म, सम्भवतः म कन्फिडेन्टका साथ भन्छु, 15 दिनमा त्यसलाई कोरोना मुक्त गर्न सकिन्छ भन्ने। भनेको जस्तो यो लकडाउन निषेधाज्ञा जारी गर्ने हैन, यहाँको मैले बुझेको है। अनि जो सङ्क्रमित हुनुहुन्थ्यो र त्यो सङ्क्रमणबाट छुटकारा पाउनुभयो भनौँ न, यति बेला उहाँहरूको परीक्षण गर्दाखेरि नेगेटिभ आयो। उहाँहरूको अनुभव कार्यान्वयन गर्ने अनुभव के रहेछ त्यो सुन्ने र त्यसलाई कार्यान्वयन गर्ने। अनि अर्को तपाईँको WHO को एउटा प्रोपोगन्डा बयान अनि हाम्रो आयुर्वेदिक औषधि, त्यसको पनि त प्रमोट गर्नु छ हाम्रो, र ती औषधिहरूमा हाम्रो त विश्वास छ नि, किनभने आयुर्वेद त हाम्रोको यो हाम्रो भूमिको, हाम्रो माटोको होइन, ऋषिमुनिहरू। अनुभवको कुरा गर्दा नि, जस्तो मानिलिउँ तपाईँ सङ्क्रमित हुनुहुन्थ्यो, मानिलिउँ है, तपाईँ सङ्क्रमित हुनुहुन्थ्यो, तपाईँ निको हुनुभयो, ल म सङ्क्रमित थिएँ, मानिलिउँ म निको भएँ, या अर्को कुनै सङ्क्रमित हुनुहुन्थ्यो उहाँ निको हुनुभयो भने सबैका अनुभव एकै प्रकारका नहुन सक्छन् नि होइन। अनि ती सबै केबाट त्यो निको हुनुभएछ भनेर त्यो सबैको संयोजन गर्दाखेरि त्यहाँ त हजारौँ अनुभवहरू, त्यो के गर्ने, कसरी व्यक्तिगत अनुभवमा उसैले गरेको सबैको त्यो फेरि निचोड होइन। सम्भवतः सबैको एउटै प्रयोग गरेको भएदेखि त त्यसको औषधि नै त्यही हो नि, कोरोनाको औषधि सबैले कमनै गरे भएदेखि त एउटैले गर्ने बित्तिकै त औषधि नै त्यही हो नि। कोरोना लाग्यो भनेदेखि 2 चम्चा मह, 1 चम्चा मरिचको धुलो र अदुवाको रस 5 दिन लगातार खानुहोस्, 2 टाइम खानुहोस्, कोरोना निको हुन्छ। तर सबैले यही खाएको त छैन। अब मैले केही मोटामोटी यसलाई कमन सेन्सरलाई अलिकति मैले लिएर आएको छु। भनेको खगसले के प्रयोग गरेका रहेछन् भनेर त्यो छ। केही सङ्क्रमितसँग तपाईँले सम्पर्क गर्नु, सङ्क्रमणबाट त म एउटा यस्तो आजसम्म म 2 पटक भाग्यमानी भएको छु। पहिलो पटक म 2072 सालको भूकम्प जाँदाखेरि महाभूकम्पमा मैले त्यो भूकम्पको कुनै पनि शव यात्रामा सहभागी हुन पाएन अथवा परेन। त्यसकारण म भाग्यमानी हुँ। भनेको मसँग मैले चिनेको मान्छे यतिका 10,000 नेपाली मर्दाखेरि पनि मैले शव यात्रामा जानु परेन। त्यसलाई मैले आफ्नो भाग्यमानी सम्झेँ। र आजको दिनसम्म म कोरोनाले यो 6 महिनाभित्र फेरि अर्को भाग्य, आजको दिनसम्म है सर, यति बेलासम्मलाई चाहिँ म मेरो सम्पर्कमा रहेर मैले चिनेका साथीहरूलाई कोरोना लाग्यो भनेर सुन्न पाएको छुइनँ। भनेपछि मैले अब तिनको डाटा कसरी ल्याउने? आजसम्म मैले मेरो सम्पर्कै रहेको मान्छेहरूलाई कोरोनै लागेको छैन भने मैले कसरी ल्याउने? तर यहाँहरू जस्तो ले कलेक्सन गरेर ल्याइदिनु भएको मिडियाहरूबाट र मलाई नेपाल सरकारले, म निजी व्यवसायी हुँ होइन, आफ्नो खानालाई निजी व्यवसाय गर्छु, मेरो निजी व्यवसायमा पनि सरकारी बिदा उपलब्ध गराइदिएको छ नेपाल सरकारले। त्यो सरकारी बिदाको उपयोग गर्दै र मिडियाबाट हेरेर र मैले यो 1-2 दिन अगाडिदेखि यो कन्सेप्ट राखे पछाडि मैले आह्वान गरेको, फेसबुक मार्फत आह्वान गरेपछि मलाई मेसेन्जरमा र साथीहरूले र आफ्ना साथीहरूका अनुभवहरूबाट उहाँहरूले के दिनुभएको छ भनेदेखि, अघि भनिहालेँ मैले अदुवाको औषधि एउटा, त्यो खाएर 5 दिनमा म नेगेटिभ भएँ भन्ने मान्छे पनि भेटियो। अदुवाको औषधि भन्दा चाहिँ कस्तो? अदुवाको रस, मह र मरिच दिनको 2 टाइम 5 दिनसम्म खाएँ, म निको भएँ भन्ने त्यस्ता व्यक्ति यो व्यक्तिको सम्पर्कमा आयो। अनि त्यसपछि गएर मैले गुर्जोको रस खाएँ, मरिच पानी खाएँ, बाफ लिएँ। त्यो गरे पछाडि मैले 10औं दिन टेस्ट गर्न जाँदाखेरि मलाई नेगेटिभ भयो।
कमन कुराहरूलाई भन्दैछु है सर। मैले जतिको सर्वेक्षण गरेँ त्यसबाट डाटा मार्फतबाट त्यसो भन्ने मान्छेहरू भेटेँ। म घरमा नियमित रूपमा बसेँ, व्यायाम पनि गरेँ, अनि तातो पानीहरू खाएँ, सुन्तलाको जुस खाएँ, मैले मौसमको जुस खाएँ भन्ने मान्छे पनि भेटेँ। मैले 2 टाइम नरिवलको जुस खाएँ, 2 टाइम मौसमको जुस खाएँ, अनि खेर दाल भात तरकारी खाएँ र मलाई पछि मेरो नेगेटिभ आयो। हेर्नुहोस् है, त्यसै गरी मैले गुर्जोको रस खाएँ, त्यो भयो। अब मैले आयुर्वेदचार्यहरूले भनेको सुनेँ, आँपको पात, अम्बाको पात र लिचीको पात जहाँ एभाइलेबल छ त्यो 2वटा पात काँडा पानी बनाउनुहोस्, दिनको 2 टाइम खानुहोस्। 5 दिनमा तपाईँलाई कोरोनाबाट मुक्त हुनुहुन्छ, अर्थात् तपाईँलाई त्यो रुगाखोकी जुन अहिलेको फ्लू त्यसबाट तपाईँ मुक्त हुनुहुन्छ। तपाईँ पहाडमा हुनुहुन्छ, बाटोली पाते, अम्बाको बोक्रो, आँपको पात उमालेर खानुहोस्, तपाईँलाई निको हुन्छ। तुलसीको पात र अम्बाको पात तामाको भाँडोमा उमालेर खानुहोस्, 5 दिन खानुहोस्, तपाईँलाई निको हुन्छ। यस्तै सुन्नुभयो? सुनियो। लेकमा जाऊ, जटामसी, सातु यिनीहरूलाई तामाको भाँडामा उमालेर 2 दिन खानुहोस्, 3 दिनमा तपाईँलाई फ्लूबाट मुक्त हुनुहुन्छ। र यस्तो भन्दै गर्दाखेरि उहाँहरूले दाबी पनि गर्नुभयो, होइन मैले त चाहिए प्रमाणसहित छ, म तपाईँहरूलाई दिन सक्छु। मैले 2000 मान्छेलाई निको पारेँ, मैले 400 जनालाई निको पारेँ, मैले 3000लाई निको पारेँ। अब सुन्नुहोस्, केही न केही सत्य छ, उहाँसँग प्रमाण छ भने पछाडि बिना आधार त उहाँले पनि बोल्नु भएन होला। यसमा म विश्वास गर्छु। आयुर्वेदिक औषधिबाट निको हुन्छ त्यसमा म विश्वास गर्छु, होइन। 2वटा कुरा रहे। अब यो कोरोना एउटा त्यस्तो फ्लू हो, भाइरस हो, जस्तो हामीलाई पहिला पनि रुगाखोकी लाग्थ्यो, 4-5 दिनपछि निको हुन्थ्यो। हामी सामान्यतया रुगाखोकीमा औषधि खाँदैनथ्यौँ। र रोहितजी, म तपाईँलाई भनौँ, मैले अहिलेसम्म रुगाखोकीको औषधि खाएको छुइनँ। हेर्नुहोस् है, म हुन त ब्राह्मणकै छोरो हुँ, होइन, र म सधैँ त्यसरी मदिरा पनि पिउँदिनँ, तर मदिरा मुखैमा हाल्दिनँ भन्ने होइन। मलाई रुगाखोकी लागे पछाडि म पहिलो काम के गर्छु भनेदेखि, मलाई पहिलो दिन म केही पनि खाँदिनँ। दोस्रो दिन पनि लाग्यो अलिकति बढी भयो भने म खसीका खुट्टा लिएर आएर मुगको दाल र सुप बनाएर खान्छु, त्यसैले निको हुन्छ। कहिलेकाहीँ त्यसले पनि भएन भने म सँगसँगै खुकुरी रम पनि लिएर आएर, त खुकुरी रमलाई पनि मैले रुगाखोकीको औषधिको रूपमा प्रयोग गर्ने गरेको छु, त्यसबाट म निको भएको छु। र कहिलेकाहीँ त्यो हुँदाखेरि पनि भएन भने अन्तिम स्टेपमा गएर म त्यो खान्छु र नुन पानीले नाकको एउटा पालबाट पानी राख्छु, लगभग 1 लिटर पानी एक पटकमा, दिनमा 2 पटक गर्छु। यताबाट नाकको पालबाट पानी राख्छु र यताबाट निकाल्छु, अनि फेरि यताबाट राख्छु, यताबाट निकाल्छु। यिनीहरू उपचारभन्दा मैले अहिलेसम्म अरू औषधि सिटामोल पनि खाएको छुइनँ। भनेपछि म यो आयुर्वेदमा विश्वास गर्छु। हेर्नुहोस्, अब यो रह्यो कुरो आयुर्वेदका, प्लस विश्व स्वास्थ्य सङ्गठनले अहिले बचाउनलाई उपाय निकालेको छ के कोरोना भाइरसबाट डिस्कनेक्ट। तपाईँ हामीलाई सोसियल दूरी कायम गरौँ, जसबाट हामी बच्न सक्छौँ। हामी लकडाउन गरौँ र घरमै बसौँ, होइन। अब तपाईँले देखिहाल्नुहुन्छ मोबाइलतिर, स्टे होम सेभ लाइफ, घर बसेर ज्यान जोगौँ भन्ने छ। तर यो सबै उपाय त होइन, सधैँ त सकिँदो रहेछ। हो क्यारे भन्दा भन्दै 6 महिना बितिसक्यो। अब यो कतिन्जेल, हेर्नुहोस् सर, अब यो कतिन्जेल, मैले यो कन्सेप्ट निकालेको कारण यो कतिन्जेल। 15 दिन सरकारले लकडाउन गर्छ, 15-20 दिन हुन्छ, 20 दिनमा भित्र घरमा भएको खानेकुरा सिद्धिन्छ। सबैसँग सधैँलाई खान पुग्ने पैसा छैन। अब भोकले मान्छे मर्न थाल्छ, फेरि भोकले मरेको पनि मिडियाले थाहा पाइहाल्छ, होइन। यो रोगले होइन, भोकले मर्ने भयो। अनि फेरि एकचोटि खुकुलो गरौँ न त भनेर खोलिदिउँ। खोल्ने बित्तिकै हाम्रो कन्सेप्ट कस्तो छ, विप्लवको बन्द खुले जस्तो। सरकारले लकडाउन छैन भनेर, यदि अहिले हामी लकडाउनमा छौँ, रोहितजी तपाईँ र म बाहिर निस्किँदाखेरि लकडाउन आजबाट हटाइएको छ भनेर न्युज आयो भने
हामी अहिले मिनमोहन चोकमा गएर कतिजना साथी भेटेर चिया खाने सबै आइसक्नुहुन्छ के कोरोना विप्लवको आन्दोलन हो र फिर्ता लिन्छु भनेपछि ढुङ्गा हान्न छोड्छन् भन्ने कुरो होइन नि त यो भाइरस भनेपछि फेरि हामी सम्पर्कमा गयौँ अब 5-7 दिनमा हाम्रो खानाले पेट भरियो पेट भरिँदाखेरि रिपोर्ट आउँछ सङ्ख्या बढेर आजसम्मको सर्वाधिक भन्दै बन्द गर भन्यो फेरि अब भोकले होइन रोगले मर्ने भयो फेरि बाँच्नु छ नि त अनि फेरि लकडाउन गर यो कति जेल गर्ने हुन त यो फर्स्ट टाइम हो कोरोनाको भाइरस त विश्वको लागि नै हो अब यो देखिएको कारणले गर्दाखेरि एकचोटि गर्ने कोरोना अलिकति नियन्त्रण गर्ने फेरि जाने फेरि फैलावट गर्ने यो त खेती गरे जस्तो हुने भयो यो त व्यावसायिक खेती भयो नि त कमाउनेहरूका लागि कमाउने कोरोना गुमाउनेहरूको लागि गुमाउने कोरोना त त्यो भयो त्यसकारण अब एउटा अन्तिम अस्त्र प्रयोग गरौँ ब्रह्मास्त्र भन्थ्यो नि त हामीले भागवतहरू हेर्दाखेरि त्यो अस्त्रको प्रयोग गरौँ त्यो अस्त्र के भनेदेखि यी तीनैवटालाई मिलाएर एकैचोटि हान्ने कसरी के भन्नुहोस् त त्यो चाहिँ ल हेर्नुहोस् है अब हामीलाई हतार भइसकेको छ नि सर अब हामी दिन पनि कुर्न सक्ने अवस्थामा छैनौँ नि हेर्नुहोस् है अब हामी दिन कुर्ने अवस्थामा छैनौँ अब त्यो भएको हुनाले मैले दिन पनि भन्दिनँ सर जम्मा 240 घन्टा नेसनल आइसोलेसन डिकेट अब 10 दिनलाई के भन्छौँ हामी होइन नेसनल आइसोलेसनका 240 घन्टा भनेर हामी एउटा प्रोग्राम लिएर जाउँ 10 दिनको या 240 घन्टा 240 घन्टा दिन नभनेका कारण मान्छेलाई आतिन्छ नि किन अत्याइहाल्नु भनेर किन अत्याइहाल्नु घन्टा भनेपछि त अलिक सानो हो नि त 240 घन्टा भित्रैमा हामीले सक्ने र यसको लागि एउटा पूर्व तयारी पनि गर्ने सर के पूर्व तयारी गरौँ भनेदेखि आज हामी 16 गते तपाईँ र म गफ गर्दैछौँ भदौको 16 गते हामी 17, 18, 19 3 दिनमा जति मैले लिएर आएँ साथीहरूको अनुभव सम्पूर्ण साथीहरू लागेर राज्य संयन्त्रै लागेर सकेसम्म सर्वाधिक उहाँहरूका अनुभवहरूलाई बटुलौँ ताकि उहाँहरूले प्रयोग गरेका औषधिहरू सहज रूपमा त्यो पब्लिकले पाओस् पहिलो काम 3 दिनभित्र हामीले यी औषधि त घरभित्र लिएर जानु पर्यो घरभित्र लिएर गएन आइसोलेसनमा मात्रै भित्र बसेर खानेकुरा पनि भएन र औषधि नि भएन भनेर त भित्र थुनेर राखेर त केही हुनेवाला छैन यो 10 दिनलाई चाहिने यो मात्राको औषधि पनि हामी गृहभित्र प्रवेश गराउँ र 10 दिनलाई खान पुग्ने रासन पनि भित्र लिएर जाउँ बाँच्नु त पर्यो फेरि खानु छ त्यसको लागि फेरि एकचोटि राज्यले एउटा स्थानीय निकायमा 2 लाखको पर्ला हाम्रा खाना नपाउने जो साथीहरू छन् सबैभन्दा त हामीले त एकजना पनि छोड्न पाइँदैन ओलीजीदेखि लिएर गएर डुमडाँडाको रामे कार्कीलाई सुधा हामीले छोड्न पाइएन यो देशभित्र भएको विदेशी समेतलाई यो देशभित्र भएको विदेशीसम्मलाई हामीले भित्र हुनु छ र सडकमा ट्राफिक पनि हामीले 3 घण्टे ड्युटीमा राखेर एकजना मात्र लिएर राख्नुपर्छ उनीहरूलाई पनि हामीले जुन ब्यारेकमा छ जुन ड्युटीमा छ ती राख्नुपर्छ हेर्नुहोस् है यो 10 दिनलाई चाहिँ 24 घण्टे अस्त्र हान्ने बेलामा चाहिँ त्यो राख्ने र यो 3 दिनमा अनुभव बटुल्ने त्यो 3 दिनभित्र ती अनुभवहरूलाई हामीले राष्ट्रिय मिडियाहरूबाट सकेसम्म सम्पूर्ण पब्लिककोमा पुर्याउने गरी लिएर जाने र टोटल जनताहरूलाई तपाईँ कम्तीमा अबको 10 दिन 11औं दिनका दिन खुल्छ नि हेर्नुहोस् है सबै कुरा खुल्छ तपाईँले पसल व्यवसाय जम्मै गर्न पाउनुहुन्छ 10 दिन चाहिँ गर्नुहोस् भन्ने र उहाँहरूलाई 10 दिन भने पछाडि खुल्ने दिन ग्यारेन्टी छ भने नि त्यो दिन छिटै बित्छ हेर्नुहोस् हाम्रो दसैँ आउँदैछ नि आइसक्यो सर छोप्न आइसक्यो हो त्यो निश्चित दिनमा आउँछ नि त दसैँ त्यो भएको हुनाले हेर्नुहोस् अहिलेसम्म केही जोड्या छैन कोरोनाले खुल्या छैन दसैँ आइसक्यो भोलिबाट त 16 सरातै लागिसक्यो हेर्नुहोस् है यसले च्याप्छ मान्छेलाई भने पछाडि त्यो दिन छोटो हुन्छ हाम्रो अब 11औं दिन त खुलिहाल्छ परिवारसँग बस्नलाई पनि जम्मा 10 दिनभन्दा छैन भनेको भोलि बिहान त 9 दिन बाँकी रहन्छ हेर्नुहोस् एकैचोटि त्यो घट्यो हेर्नुहोस् है त्यो भएको हुनाले त्यो 10 दिनको खानेकुराहरू पनि राखौँ यो औषधि पनि राखौँ त्यो अनुभव पनि लिएर यो 5 देखि 6 दिनभित्र यी सबैलाई घरभित्र पुर्याउने इन्भाइरोमेन्ट बनाऊँ औषधि प्लस खाद्यान्न तपाईँको भोलि बिहान त एक छाकै खान नपाउने मान्छे घरमा बाट सडकमा अहिले पनि
लकडाउन यत्रो दिन भइसक्यो कसले खाना दिन्छ भन्ने मान्छे त सडकमा छ त्यसलाई कसैलाई पनि त छोड्न पाइँदैन नि र जसलाई छोड्या छ त्यसैको कोर्ना बाँकी रह्यो भनेदेखि त फेरि भोलिपल्टदेखि त बिउ त बाँकी रहिहाल्यो उम्रिहाल्छ नि त यसलाई निमिट्यान नै पार्नको निम्ति त्यसलाई पनि छोड्नु हुँदैन कसरी गर्ने एकदम एग्रेसिभ तरिकाले लाग्नु छ मैले भने नि दिन पनि नगरौँ घन्टामा बनाउँ भनिरहेको छु नि घन्टामा भनेर त्यो लिएर जाऊँ र अब हामी होम आइसोलेसनमा गयो मैले आइसोलेसन भन्ने शब्द किन प्रयोग गरेँ तपाईँ हामी लकडाउन त बसिया छौँ आज 6 महिनादेखि घरबाट बाहिर ननिस्किने मान्छे पनि छौँ कतिपय अर्को छुट्टै रोग भएको मान्छे त्यो पनि त त्यहीँ छ उसलाई पनि त बाहिर निस्किनु दिएको छैन तर अहिलेको आइसोलेसन फरक हुन्छ हामी लकडाउनमा बस्दाखेरि कसरी बस्छौँ भन्ने नि सर रोहितजी तपाईँलाई पनि कोरोना छ मलाई पनि कोरोना लागिसक्यो अब हाम्रो उपाय एउटै हो उहाँहरूले जे गरे त्यही गर्नु त्योभन्दा हाम्रो विकल्प छ सम्झनुहोस् हामी सबैलाई कोरोना लाग्यो कोरोनाको औषधि के हो हामीसँग छ घरभित्र बस्ने दिनको एक टाइम बाफ लिने 10 दिन कन्टिन्यू हेर्नुहोस् है अनि यो हाम्रा औषधिहरू के छन् त्यो पनि खाने पेटभरि खाना पनि खाने हेर्नुहोस् राज्यलाई पनि फाइदा हुन्छ हेर्नुहोस् है अहिले हामीहरूको सडकमा बाहिर समुदायभित्र पिसिआर रिपोर्ट नगएका कम्ती 20,000 कोरोनाका मरिजहरू छैनन् होला नत्र त भोलिको रिपोर्टमा त थप आउँदैन त्यो सडकमा छ र नि त आउँछ तिनीहरूले 3 जनालाई सार्यो भने 60,000 पुग्दैन 60,000मा 5,000 को मात्रै खर्च राख्नु छ 6-5-30 करोड रुपियाँ पैसा सिद्ध्यो नि अहिले 2 लाखका दरले राख्यो भने 15 करोड रुपियाँ पैसा स्थानीय निकायलाई जाला राज्यको राहतको रूपमा त्यसले नि गयो 14 दिन बसेर नि खायो पेटभरि खाने भाग पनि छ र राज्यले आह्वान पनि गरेको छ भनेपछि त्यो पब्लिक नेपाली जति इमान्दार त तपाईँले कोही देख्नु भएन होला नि त विश्वमा अहिलेसम्म हेर्नुहोस् त कति आनन्दले सरकारले जे भन्यो त्यही मानेर बसिया छ थप यो शब्द पनि मनाउँ ऊ भित्र बस्छ ऊ कोरोनाको मरिज हुँ भनेर सम्झेर 10 दिनसम्म कोरोनाको रोग लागेर उपचार भएर निको भएर आएकाको अनुभव त्यहाँ प्रयोग गर्छ यदि उहाँहरूलाई त्यही प्रविधिले निको भएको रहेछ भने त्यो घरमा भएको कोरोना रोगी पनि निको भयो एकजना अब बाहिर निस्किँदाखेरि कोरोना रोगी निस्किँदैन दोस्रो टोटल्ली 10 दिनसम्म कोरोना भाइरसका हाम्रो कन्ट्याक्ट डिस्कनेक्ट पनि भयो त्यो डिस्कनेक्ट भएर पनि बाहिर गयो अब कनेक्ट नभए पछाडि सर्ने सम्भावना पनि रहेन 10 दिनसम्ममा त तपाईँको कोरोना सङ्क्रमणको सङ्ख्या त राज्यमा घट्ने भयो त्यो त हर्डली हुन्छ नि त एकदम त्यो भएपछि त्यो टाइट भएको हुनाले त्यसबाट त्यो पनि कन्ट्रोल भयो हेर्नुहोस् है विश्व स्वास्थ्य सङ्गठनले भनेको निबाट नि कन्ट्रोल भयो आयुर्वेदको औषधिले पनि कन्ट्रोल भयो र मान्छेको मनोबलले पनि कन्ट्रोल भयो किन मनोबल बढ्छ भनेदेखि 11औं दिन त म आफ्नो काममा जान पाउँछु यही 10 दिन हो म मेरो परिवारसँग बस्नु बिदा त सिद्धिन लाग्यो तपाईँ हामी स्कुल पढ्दाखेरि पहिला थियो नि त भ्याकेसन सिद्धिएर स्कुल खुल्न लाए पछाडि जाने दिन आइसक्यो भनेर टेन्सन हुन्थ्यो नि त्यही तनाव बोक्छ मान्छेले हामी त जन्मदै जिनमा त्यही बोकेर आएको छौँ 10 दिनले पुग्दैन र हेर्नुहोस् है टाइम पनि सहज तरिकाले बित्छ डिस्कनेक्ट पनि हुन्छ र त्यस पछाडि 10 दिनमा यदि यसैले निको भएको रहेछ भनेदेखि यो देशमा कोरोना कहाँनिर खोज्ने छ 10औं दिन सबैलाई निको भएर बाहिर निस्क्यो भने कोरोना चाहिँ कहाँबाट ल्याउने अनि यही तपाईँले अहिले जे भन्नुभयो जसका त्यो अनुभवहरू सुन्नुभयो होइन जो आयुर्वेदाचार्यहरू आयुर्वेद विज्ञहरूले भनेका जे तपाईँले सुन्नुभयो त्यसलाई प्लस WHO ले जे भनिरहेको छ सबै एकैसाथ गरौँ 240 घन्टासम्म गरौँ र त्यति गरिसकेपछि निको हुने रहेछ भनेदेखि हुन्छ हुँदैन भनेदेखि अब हुँदैन भने अब हुँदैन भने ल भएन अब हामी परीक्षणबाट साइन्टिफिक त भयौँ नि अब हामीले परीक्षण त गऱ्यौँ नि अब WHO ले भनेको कुरोको पनि परीक्षण भयो हाम्रो भयो नि हाम्रो आयुर्वेदिक औषधिको पनि परीक्षण भयो आफै निको हुँदो रहेछ भन्नेको पनि जमात त ठुलै छ हामी कहाँ कोरोना आफै निको हुने रोग भन्ने मान्छेहरू पनि तपाईँलाई मलाई लागिकन निको भइसक्यो होला हामीले थाहा पाएनौँ भन्ने पनि त छन् नि त यहाँ
त्यो अनुभव बटुल्नेहरू चाहिँ छैनन् र? मलाई काहीँ केही नै भएन, सिम्टमै देखिया थिएन, पोजिटिभ देखियो, 7 दिन पछि फर्केर आएँ। कि त पिसिआर टेस्ट मेसिनले लिएर आएको फल्स पोजिटिभ हो त्यो, ताकि नलागेको मान्छेलाई नि पोजिटिभ देखायो, होइन भने लागेको रहेछ भने पनि उसलाई केही नभइकन सिम्टमै नदेखिकन निको भयो। यी दुईवटाभन्दा विकल्प त अरू छैन नि त। हो, अब त्यसो गर्दा नि भएन भने रोहितजी अबको 11औं दिन पछाडि आएर 12औं 13औं 14औं 15 दिनसम्ममा फेरि कोरोना देशमा देखियो भने आखिर निको हुने रोग रहेछ। दीर्घरोगीहरू, अन्य रोग लागेकाहरू र हाम्रा ज्येष्ठ नागरिकहरू र अशक्त बालबच्चाहरू, यिनलाई आइसोलेसन के घरमा क्वारेन्टाइन राखौँ, यिनका लागि लकडाउन गरौँ। तपाईँ हामी जतिको जोसिलो जागिलो मान्छे बजार निस्कौँ, कोही मर्दैन नि त। त्यसपछि तपाईँ मलाई लाग्यो त निको हुन्छ भन्ने कुरा त हामी विश्वास त छौँ, निको हुने रोग रहेछ, किन डराएर भाग्ने? मृत्यु त छ, मृत्यु त विदिन मिनट, मेरो मृत्यु कतिखेर पछाडि भन्ने कुरो त म त अहिलेसम्म बाँचेकोमा मलाई भगवान्ले कतिपटक सास आदान प्रदान गर्नु भनेको छ, त्यतिपटक पुग्यादिन त मर्छु नि होइन। कतिपय मान्छेहरूलाई नेपाल बन्दका दिन सुत्केरी व्यथा लागेको छ र त्यही दिन उनी मर्या छिन्। त्यो नेपाल बन्द भएर उनी मर्या कि उनको मृत्यु अगाडि आएर त्यो दिन व्यथा लाग्यो? अघिल्लो दिन व्यथा लाग्यो भए पनि त हस्पिटल पुर्याउनु भ्याइन्थ्यो नि। त्यो दिन त नेपाल बन्दकै दिन व्यथा नलागिदिएको भए पनि भोलिपल्ट त लानु पाइन्थ्यो नि। सुत्केरी हुने डेट त 9 महिनादेखि तयारी भएर आएको हो नि त। त्यो डेट ठ्याक्कै उसको डेट पुगेकै दिन, उसको डेट आउँदैछ भनेर नेपाल बन्द गरेर घोषणा गरिया त होइन नि। त्यो घोषणा गरेका दिन उसलाई किन लाग्यो? यानि कि उसको यहाँ बस्ने समय सिद्धियो। तपाईँ मेरो समय कतिखेर सिद्धिन्छ थाहा छैन नि। भनेपछि मृत्युदेखि हामी किन डराउने, जो हाम्रो शाश्वत सत्य हो। अनि सुन्नुहोस् है, अब यसमा अर्को पनि जोड दिन्छु र अर्को तपाईँलाई अर्को कुरो यसमै सँगै आउँछ। यदि कोरोना कसैले पचाएर नेचुरल्ली नै कोरोनासँग जोड्न सक्ने क्षमता हामीले अभिवृद्धि गर्छौँ भने, जसरी हामीलाई भ्याक्सिन दिनु भने त त्यसकै भाइरस दिनु हो नि त। हाम्रो इम्युनिटी पावरमा त्यसलाई नष्ट गर्न सक्ने एन्टिबडी बनाउनु हो नि त। कोरोनाकै श्वास प्रश्वासबाट एन्टिबडी बन्छ, हामी स्ट्रङ हुँदै जान्छौँ। जो मर्न पर्ने छ उहाँहरू मर्दै जानुहुन्छ, जो जिउँदो बस्छौँ, त्यस पछाडि फेरि जनसङ्ख्या वृद्धि गर्दै जान्छौँ। देश अतुलनीय क्षति हुनेवाला त छैन। आजकै डेटमा पनि त 4,000 मान्छे त मर्छ, त्यसमा 5,000 जन्मिन्छ, फुलफिल गरी ओभरफ्लो पनि आउँछ। त्यही भएर नि त हाम्रो वर्षको 3.5 लाख 4 लाख जनसङ्ख्या त अभिवृद्धि नै हुन्छ। भने पछाडि मृत्युबाट अतुलनीय क्षति त भएन हाम्रो, त्यो परिवारको पो भयो त, उसको पो सो भइसक्यो त। तर नेचरको त भर्ताल गरिकन अर्को थप पनि त दिइरहेछ नि, ओभरफ्लो दिइरहेछ नि नेचरले। भनेपछि किन डराउने, हामी त्यसरी अगाडि बढौँ। अहिलेसम्म अब जस्तो लकडाउन गरियो, यो निषेधाज्ञा जारी गरियो, तर तपाईँले भने जस्ता जे उपायहरू हुन् त्यो उपाय एकसाथ अपनाइएन। त्यो भएर यहाँकै शब्द एकपल्ट यो ब्रह्मास्त्र प्रयोग गरौँ, अन्तिम अस्त्र हो र भएन भनेदेखि देखा जाएगा। भएन भनेदेखि अब यो सब अब त फेस गर्न निस्कनु छ नि त। अनि त्यस पछाडि त प्रत्यक्ष फेस गर्नुपर्ने भयो। अब तपाईँको यो गरिएन भने अहिलेसम्मको त तपाईँको लुकाछुरी भयो नि त। यो देशमा जसरी भ्रष्टाचार हुन्छ नि, यताबाट नियन्त्रण गर्ने संस्थाको गठन हुन्छ, जस्तो अख्तियार गठन हुन्छ, अख्तियारबाटै भ्रष्टाचार सुरु हुन्छ, नियन्त्रण र अहिलेको लकडाउन पनि त्यही हो। काभ्रेमा लकडाउन छ, बानेश्वरमा सिल गरेको छ। अब तपाईँको भौतपुर खुलेर के काम? तपाईँले काम गर्न जान पाउनुहुन्न। काम गर्ने ठाउँमा बन्द छ, घर खोलेर के गर्ने? घरमा बन्द छ, काम गर्ने ठाउँ खोलेर तपाईँ कसरी जाने? अनि 10 दिन 15 दिन घर बसेर अलिकति नियन्त्रण गर्छौँ, फेरि हामी बजार गएर लिएर आइहाल्छौँ, किनभने हामी सब व्यापक भइसक्यो। अब भनेपछि यसलाई अबको अवस्थामा हेर्नुहोस् है, मासमा गइसक्यो नि। कि त मैले चैतमा भनेकै दिन जस्तो स्थानीय निकायमा तुरुन्तै त्यो व्यक्तिलाई लिएर गएर, जो बाहिरबाट आउँछ, नेपालमा त थिएन नि रोग, आउने बित्तिकै पक्रेर राज्यले स्थानीय निकायमा लिएर गएर उसको ट्रिटमेन्ट गरेर मात्रै समाजमा छोडेको भएदेखि यो देशमा कोरोना भित्रिँदैन थियो। अब भित्रिएर सबैको घर घर र समुदायमा भइसके पछाडि समुदायबाट एकैचोटि लखट्नलाई
जताततैबाट एकैचोटि लखेट्नलाई जम्मै जनताले एकैसाथ बाहिर निस्किनु पर्दैन भनेपछि एकैसाथ भिडौँ, एकैपटक भिडौँ टोटल नेपालीले। कहाँदेखि कहाँसम्म? केपी बाको त्यो बुकुरो घर भन्नुभएको छ नि ताप्लेजुङको, त्यो घरदेखि केपी बालै थपेको नयाँ गाउँ छ नि कुटी गाउँसम्म सबैलाई एकैचोटि एकैपटक राष्ट्रिय आइसोलेसन आवर 240 घन्टा, राष्ट्रिय आइसोलेसन आवर 240 घन्टा भनेरै नाम थियो यसलाई। 240 घन्टा भित्र बस्ने। तपाईँ हामी अहिले पनि त हामी लकडाउन घरभित्र बसेका छौँ नि त, हामी 10 दिन हो र हामी 6 महिना बसिसक्यौँ, तर हामीले यी औषधि त प्रयोग गरेका छैनौँ घरमा बसेर। टिभी हेरेको छ, हिजो अस्ति जे खाएको थियो त्यही खाएको छ, लागेन मलाई भनेर बसेका छौँ। सम्झौँ हामीलाई लाग्यो, यो औषधि पनि खाउँ, त्यो कुरा पनि गरौँ, 10 दिन सबैले एकैसाथ गरौँ, एकैचोटि ब्रह्मास्त्र हिर्कौँ, कोरोनाको जात पनि भेटिँदैन होला नेपालमा। त्यस पछाडि के व्यवस्थापन गर्नुपर्छ नयाँ आउनेहरूलाई? सोचहरू त आउँछन्, मभन्दा विशेषज्ञहरू त कति जस्तो तपाईँले जे अघि भन्नुभयो आयुर्वेदकै कुरा गर्ने हो भने पनि आयुर्वेदका थुप्रै विज्ञहरू हुनुहुन्छ, ती विज्ञहरूसँग सल्लाह गरौँ। उहाँहरूसँग पनि 3 दिनमा डाटा लिन थालिहालौँ। तपाईँले भने जस्तो 3 दिनभित्रमा त्यो सल्लाह गर्ने, के खाने, के गर्ने, कसो गर्ने, यसका विषयमा सल्लाह गरेर 10 दिन 240 घन्टा आइसोलेसन, राष्ट्रिय आइसोलेसनमा बस्ने। दिन पनि नभन्ने, मान्छे आत्तिन्छ, घन्टा जम्मा 240 घन्टा चाहिँ हामी राष्ट्रिय आइसोलेसनमा बसौँ। आयुर्वेदलाई नै प्राथमिकतामा राखौँ। अहिलेसम्म त एलोपेथीले औषधि पनि दिएको छैन, भएको औषधि त यही हो। कम्तीमा घर बसेर मैले खाएँ भनेर जनताले, उसले त कन्फिडेन्ट हुनु पऱ्यो नि। तपाईँलाई थाहा छ नि विश्वासले निको हुन्छ भन्ने कुरो, विश्वासले रोग निको हुन्छ भन्ने कुरो। म तपाईँलाई सानो उदाहरण दिन्छु, हेर्नुहोस् है। हुन्छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। सुन्नुहोस् है, अन्तिममा हेर्नुहोस् है, मेरो बुवाले फुक्नु पनि हुन्थ्यो, औषधि नि गर्नुहुन्थ्यो। हेर्नुहोस् है, वी आर अल साइन्टिस्ट भन्छौँ नि हामी। कहिलेकाहीँ सुने होला नि यो शब्दहरू, त बजारमा बिक्री शब्द हो नि त। वी आर अल साइन्टिस्ट भनेर बच्चाले पनि आगो छोइसके पछाडि दोहोऱ्याएर छुँदैन, किनभने उसले जानकारी पाइसकेका हुन्छ, उसले परीक्षणद्वारा ज्ञान हासिल गरिसकेका हुन्छ, अनि आगोको औल्टो देखाउँदाखेरि पनि पर भाग्छ। त्यस्तै मेरो बुवाले औषधि गर्नुहुन्थ्यो, अहिले बितेर जानु भइसक्नुभयो। यहाँनिर हामीहरूको एउटा ग्ल्यान्ड हुन्छ, त्यो सुन्ने पछाडि हाम्रो गाउँतिर त्यसलाई हाँडे आएको भन्थे होइन, हाँडे आएको भन्ने हुन्थ्यो। भनेको यो गालो पुरै सुनिन्थ्यो र औषधि लगाइन्थ्यो। त्यो मेरो गाउँबाट वरिपरिका अरू 6-7वटा गाउँका मान्छेहरूलाई जोसुकैलाई पनि सुन्ने पछाडि मेरै घरमा आउँथे। हेर्नुहोस् है, र बुवाले फुक्नु पनि हुन्थ्यो र औषधि गर्नुहुन्थ्यो। तर औषधि हेर्नुहोस् है के थियो, सामान्य छ। हामी कहाँ घरमा मकै भुट्ने हाँडी, जुन दाउराले मकै भुटिन्थ्यो, त्यसमा तल खरानी र कालो लाग्छ, त्यो कालो सँगै लगाएर त्यो हाँडीले फुक्दै जानुहुन्थ्यो र मन्त्र पढ्नुहुन्थ्यो, सबैले सुन्ने गरी। मैले पनि त्यो सुन्दै कण्ठ गरेको, मलाई चाहिन्छ भनेर गरे होइन। अहिले मैले बुवालाई सम्झिँदाखेरि यो याद आयो मलाई। ल हेर्नुहोस् है, मन्त्र के थियो भनेदेखि नि, ल म तपाईँलाई सुनाउँछु नि, र अरू साथीहरूले पनि मिडियामा पनि सुनिदिनुहुन्छ होला। एका देशमा 3 गाउँ थिए, 3 गाउँमा 2 गाउँ ऐसन तैसन, एक गाउँमा बस्ती नाइ, जुन गाउँमा बस्ती नाइ त्यसमा आए 3 कुमाल, 3 कुमालमा 2 कुमाल ऐसन तैसन, एक कुमालको हातै नाइ, जुन कुमालको हातै नाइ त्यसले बनायो 3 हाँडी, 3 हाँडीमा 2 हाँडी ऐसन तैसन, एक हाँडीको पिँदै नाइ, जुन हाँडीको पिँदै नाइ त्यसमा पाएको 3 माना चामल, 3 माना चामलमा 2 माना चामल ऐसन तैसन, 1 माना चामल काँचै रह्यो, जुन माना चामल काँचै थियो त्यसमा आए 3 पाउना, 3 पाउनामा 2 पाउना ऐसन तैसन, 1 पाउना भोगै रह्यो, जुन पाउना भोगै थियो उसले खन्यो 3 तलाउ, 3 तलाउमा 2 तलाउ ऐसन तैसन, 1 तलाउमा आए 3 सागर, 3 सागरमा 2 सागर ऐसन तैसन, 1 सागरको मुलै नाइ फु गरेर पुग्नुहुन्थ्यो। इट्स द्याट, त्यो साइकोलोजिकल्ली उसलाई निको हुन्छ भनेर त्यो बिरामी जोगिँदो रहेछ। एक अनि मनोबलको कुरा, मनोबल। अनि साइन्टिफिक के थियो, त्यो ग्ल्यान्ड फुल्नु भनेको सुनिनु भनेको पानी हुनु हो। त्यो पानी त खरानीले सोच्दो रहेछ, र त्यो खरानी हामीहरूको जडीबुटी सहितको त्यो हाँडीमा लाग्दाखेरि सबै दाउराहरू त हामीले त अनेक थरी बाल्यौँ, त्यसबाट त्यो औषधि निस्किँदो रहेछ। 3 दिन 4 दिनमा निको थियो, निको हुन्थ्यो र नि त आइरहन्थे मेरो घरमा, निको नभएको किन आउँथे भनेपछि त्यही छ। अर्को जनाई खटेराको उपचार गर्नुहुन्थ्यो, पोलेरै जनाईले, त्यसमा मालबौ केराको रस र
पोलेको जनाई लाउनुहुन्थ्यो। त्यो किन गर्नुभयो भनेपछि अहिले म सम्झन्छु, त्यो डढेको जनाईको खरानीले जनाई खटिराखमा भएका फोकाको पानी सोच्दो रहेछ। त्यो केराको चोपले त्यो बिस्तारै हाम्रो छालालाई कक्रक्क पारेर बिस्तारै सेटिङ हुँदै जाँदो रहेछ, निचोर्दै लिएर गयो। अनि त्यो लगाउँदाखेरि केराको चोपले घिउकुमारीहरूले पोलेको ठाउँमा लाउने बित्तिकै के हुन्छ, शीतल हुन्छ। जब पोल्दैन त्यो मान्छेलाई ढास अन्त हुँदो रहेछ, खरानीले पानी सोच्दो रहेछ, केराको चोपले आत्मबल बढ्दो रहेछ हैन, अनि फुकाइले आत्मबल बढ्दो रहेछ। यी सबै कुराको संयोजन एकैसाथ भएको हुनाले उसलाई निकाउँदो रहेछ। सामान्य कुरो भनेपछि यसै गरी हामीले एकैसाथ मलाई लागेको थियो, मैले औषधि खाएँ, मलाई निको भयो, उसको कन्फिडेन्ट अब सम्पर्कमा छैन, मलाई त लागेको छैन, 10 दिन बसेर खानु हो, 11औं दिनदेखि म मेरो व्यवसायमा फर्किन सक्छु, उसको कन्फिडेन्स हैन। अनि त्यस पछाडि गएर सङ्क्रमण फैलने कुराको रोकावट, यी कुराहरू देखिएपछि यी जम्मै कुराहरूले गर्दाखेरि एकचोटि त 11औं दिन त नजाँदाखेरि सबैको नेगेटिभ आउँछ कि रोहितजी, भविष्यको कुरो हो, भविष्यवाणी त गर्न सकिन्न। हुन्छ, यहाँलाई धन्यवाद आजका लागि कुराकानी यति गरौँ, जुन समय दिनुभयो र समयभन्दा पनि हजुरले मलाई यी कुरा राख्ने मौका दिनुभयो र मैले समय थिएन। सरकारले यी गतिविधिहरूलाई अगाडिलाई पूर्व तयारीसहित एकैसाथ गर्ने हो भनेदेखि सम्भवतः लाग्छ होला र मैले पनि तपाईँलाई धन्यवाद दिनुपर्छ। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ स्वतन्त्र राष्ट्रिय अभियानका आर्थिक विभाग प्रमुख बोधराज नेउपानेसँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यही सकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।